नेपाललाई चीनले बिआरआई अन्तर्गत साठी अर्ब र थप एक खर्ब सहयोग गर्ने घोषणा गरियो तर एमसिसी परियोजना खारेज गर्न आग्रह अब दलाल पुँजीवादी र एमसिसी विरुद्ध बन्दुक तेर्स्याउँछौ भन्दै विप्लवले गरे डरलाग्दो घोषणा यो सङ्केत मात्रै भएको चेतावनी र आज पनि देशभर एमसिसी विरुद्ध प्रदर्शन ठाउँ ठाउँमा झडप केही आन्दोलनकारी घाइते नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको दिनभरिका खबरहरूको सङ्गालो न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ म विवस बुढाथोकी अब सुन्नुहोस् समाचार पछिल्लो समय नेपालमा एमसिसीको बहस निकै चर्किएको छ झनै अमेरिकी सहयोग नियोग एमसिसीकी उपाध्यक्ष फातिमा सुमारको भ्रमणका कारण यो विषय झनै उग्र बन्दै गएको छ यही बिचमा नेपालका मित्र राष्ट्र चिन तानासाही भनेर चिनिने उत्तर कोरिया र श्रीलङ्कासम्मले खुलेर एमसिसी र अमेरिकी साम्राज्यवादको चर्को विरोध गरेका छन् साथै नेपालले ने पनि सर्तै शर्तको शर्त एमसिसी परियोजना समयमै खारेज गर्दा राम्रो हुने धारणा व्यक्त गरेका छन् आज पनि देशका विभिन्न स्थानमा एमसिसीको विरोधमा विभिन्न सामाजिक सङ्घ संस्था र अभियन्ताहरूले विरोध प्रदर्शन गरेका छन् प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच केही ठाउँमा झडप भएको बताइएको छ झडपमा दस प्रदर्शनकारी सामान्य घाइते भएको पनि प्रहरीले जानकारी दिएको छ नेपालको उत्तरी छिमेकी देश चिनले नेपाली जनतालाई निकै ठुलो अफरको घोषणा गरेको छ अमेरिकी परियोजना एमसिसी नेपाल सरकारले खारेज गरेमा बिआर परियोजना अन्तर्गतको साठी अर्बको साथसाथै नेपालको द्रुत विकासको लागि एक खर्ब सहयोग दिने चिनले घोषणा गरेको छ तर यसका लागि नेपाल सरकारले एमसिसी परियोजना खारेज गर्नुपर्ने माग अगाडि सारेको छ चिनले भनेको छ एमसिसी परियोजना भनेको नेपालको खानी रित्तो पार्दै नेपाली जनतालाई गृहयुद्धमा फसाउने र नेपालबाट चिनलाई घेरा हाल्दै चिनबाट तिब्बत टुक्र्याउने रणनीति भएकाले यसलाई संसदबाट पास गरेर नेपालको संविधानभन्दा एमसिसीको नियममाथि बनाउन खोजेको आरोप लगाएको छ यस्तै चिनले दिने यी सहयोगमा कुनै शर्त तथा सदनबाट पास नगर्नुपर्ने पनि स्पष्ट पारेको छ सरकारले गत वर्ष जेठमा दार्चुलाको कालापानी लिपुलेक र लिम्पियाधुरासहितको भूभाग समेटेर नेपालको नयाँ नक्सा जारी गरियो तर नक्सा जारी गरेको एक वर्षपछि हुन लागेको राष्ट्रिय जनगणनामा नेपालका ती भूभागमा बसोबास गर्ने नेपाली भने छुट्ने भएका छन् केन्द्रीय तथ्याङ्क विभागले कोभिड नाइन्टिन महामारीका कारण रोकिएको राष्ट्रिय जनगणना दुई आगामी कार्तिकमा पुनः सञ्चालन गर्ने निश्चित गरे पनि उक्त भूभागमा भने गणना नगर्ने भएको हो विभागका महानिर्देशक नेपाललाल श्रेष्ठले सुभूभागमा जनगणना गर्नु संवेदनशील रहेकाले विभाग एक्लैले गणना गर्न नसक्ने जनाएका हुन् यो एकदमै संवेदनशील विषय हो तथ्याङ्क विभाग मात्रै गएर त्यहाँ जनगणना गर्न सक्ने अवस्था छैन यो वास्तविकता हामीले मान्नुपर्छ महानिर्देशक श्रेष्ठले भने स्थानीय प्रदेश र केन्द्र सरकारसँग हामी निरन्तर छलफलमा छौँ के सम्भव छ निर् गर्छौँ महानिर्देशक श्रेष्ठले छलफलमा रहेको बताए पनि विभागले भनी उक्त विवादित बाहेकको जनगणनाको कार्ययोजना बुधबार नै सार्वजनिक गरिसकेको छ कोरोनाका कारण स्थगित जनगणना कात्तिक पच्चिसदेखि मङ्सिर नौसम्म हुनेछ उक्त पन्ध्र दिनमा अनुमानित सत्तरी लाख परिवार तथा तिस करोड जनसङ्ख्याको गणना गर्ने श्रेष्ठले बताएका छन् जनगणना कार्य सम्पन्न गर्न आवश्यक पर्ने सुपरिवेक्षक गणक लगायत अन्य जनशक्ति व्यवस्थापन गर्ने कार्य केन्द्रीय तथ्याङ्क विभागबाट भइरहेको छ श्रेष्ठले भने यसपालिको जनगणनामा उनान्चालिस हजार गणक तथा आठ हजार सुपरिवेक्षक खटाइनेछ गणक सुपरिवेक्षकको समेत सर्ट सर्टलिस्ट गरिसक्दा लिपुलेक का कालापानी र लिम्पिया धुराका लागि भने सम्भव भएसम्म समेट्ने प्रयास गरिने महानिर्देशक श्रेष्ठले बताएका छन् सम्भव भएसम्म त्यहाँ गएर भौतिक रूपमा जनगणना गरेर आउँछौँ सम्भव भएन भने पनि नयाँ टेक्नोलोजीहरूको प्रयोग गर्न सकिन्छ उनले भने विश्वका कयौँ विवादित भूभागमा सेटेलाइट जिपिएसको प्रयोग गर्दै गणना गरिएका छन् ती कुरामा पनि हामी लाग्नेछौँ गत जेठ पच्चिसदेखि असार आठसम्म जनगणना गरिने प्रारम्भिक कार्यक्रम रहे पनि मन्त्री परिषदले कोरोना महामारीको असर बढेको भन्दै गत वैशाख उन्नाइसमा तत्कालका लागि कार्यक्रम रोकेको थियो कोरोना महामारीका कारण जनगणना पुनः सञ्चालन गर्न केन्द्रीय तथ्याङ्क विभागबाट तयार गरेको नयाँ कार्यतालिकालाई सोमबार मन्त्री परिषदले स्वीकृत गरेसँगै फेरि सुरु हुने भएको हो राष्ट्रिय जनगणना सम्पन्न गर्न विभागले सातवटा प्रदेश जनगणना कार्यालय तथा असीवटा जिल्ला जनगणना कार्यालय ले सञ्चालनमा ल्याइएको छ त्यसबाहेक तिन सय उनान्चालिसवटा स्थानीय जनगणना कार्यालय समेत स्थापना गरी कार्य अघि बढाइएको उनले बताएका छन् नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जबरजस्ती लाद्ने प्रयास भइरहेको बताएका छन् एमसिसी विरुद्ध सोमबार खुल्ला मञ्चमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै विप्लवले सम्झौता नेपालको स्वतन्त्रता सार्वभौम सत्ता र नेपाली जनताको हित विरुद्ध रहेको दावी गरेका छन् सम्झौतामा लप्सी फेदी रातमाटी दमौली बुटोल प्रसारण लाइन एमसिसीको सुरक्षामा रहने लगायत थुप्रै राष्ट्रघाती प्रावधान रहेको भन्दै उनले आपत्ति जनाएका छन् एमसिसीमा लप्सी फेदीदेखि बुटोल गोरखपुर नजिकसम्म अमेरिकी सुरक्षा रहनेछ भन्ने छ अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो लागू हुनेछ भन्ने रहेको छ अमेरिकी राष्ट्रिय सुरक्षा चुनौतीका लागि नेपालले प्रयोग गर्ने रणनीति रहेको छ एमसिसीको कानुन लागू हुने भन्ने रहेको छ उनले भने नेपालमा सेना प्रहरी छैन लप्सी फेदी टावरको सुरक्षा गर्न अमेरिकीहरू आउनुपर्ने सुरक्षा गर्न कुन स्वाभिमानी नेपालीले मान्छ विप्लवले नेपालको सेना अदालत जनतालाई दमन गर्न मात्रै हो भनेर प्रश्न गरेका छन् नेपालको कानुन अदालत छैन नेपालको अदालत र सेना जनतालाई दमन गर्न मात्रै हो क्रान्तिकारीहरूको विरुद्ध फैसला गर्न अदालत न्यायाधीश बनाइएको हो जनता विरुद्ध बनाइएको हो उनले प्रश्न गरे विप्लवले पैसाले देश समृद्ध नहुने पनि बताएका छन् पैसाले समृद्धि हुन्छ अमेरिकाले दिएको पचास अर्ब दिएर कायापलट हुन्छ अमेरिकाले सित्तैमा पैसा दिँदैछ विरोध गर्नेहरू दुष्ट हुन् भनेर भने एकजनाले तिनीहरू दलाल हुन् उनले भने आज पैसा पैसा भन्ने कङ्ग्रेसका साथीहरू पैसाले समृद्धि रोकिएको हो के पैसाले विकास हुन्छ पैसा मात्रै भएर हुन्छ पैसाले कहिल्यै पुग्दैन अधिकार स्वतन्त्रता र देश स्वाधीन हुनुपर्छ विकास र समृद्धिको बाधक पैसा होइन सत्ता हो जनताको हातमा सत्ता भयो भने जनता मालिक भयो भने पहाड बन्छ नदी बन्छ देश हराभरा बन्छ पैसाबाट देश समृद्ध हुन्छ भन्ने सोच दलाल कमिसन खोरहरूको विकृत सोच भएको विप्लवको आरोप रहेको छ विप्लवले एमसिसी सम्झौता विरुद्ध बोलेकोमा एमाले अध्यक्ष भीम भीमरावलको प्रशंसा गरी मुटुमा रगत भएको मान्छे लड्नुपर्छ कायरहरू मात्रै हो डराउने उनले भने यसैबीच विप्लवले एनसेल एक्लैले बहत्तर अर्ब अपचलन गरेको भन्दै यसमा दलहरू नबोलेको प्रति आपत्ति जनाएका छन् देश बनाउन एमसिसीको पचास अर्बभन्दा एनसिएलको बैसठी अर्ब असुल्नु पर्यो बैसठी अर्ब झार्नुको सट्टा अमेरिका पचास करोड डलर ल्याएर कमिसन खाने यस्ता दलालहरूलाई लखेट्नुपर्छ उनले भने उनले विकासका लागि नेपालमा पैसाको कमी नभएको पनि बताएका छन् अहिलेसम्म कति पैसा विदेशी अनुदान आयो कसले खायो रेकर्ड छ सरकारलाई कमिसन खाने चक्कर छ पैसाको कमी नेपालमा होइन संसदीय कोषको पैसा कटाएर विकास गर्ने हो भने पनि पुग्छ उनले भने तर कमिसन खानु छ विदेशीको पाउ मोल्नु छ त्यस्तै परे परिवारै भाग्नु छ भन्ने सोच भएकाले मरिहत्ते गरिरहेका छन् यसैबीच विप्लवले जबरजस्ती एमसिसी लादिए प्रतिरोध गर्ने चेतावनी दिएका छन् एमसिसी आयो भने के गर्ने आज त सङ्केत मात्रै गरेका छौँ यो झिलको मात्रै हो केही पैसाको लोभमा जनताको टाउकोमा थोपर्न खोजियो भने झिलको राँको बन्छ उनले भने आज काठमाडौँमा झिल्को बालेर हिँडेका छौँ जबरजस्ती लाद्न खोजियो भने तराईदेखि हिमालसम्म एक ढिक्का हुनेछ एमसिसी सम्झौताका कारण नेपालीले उपनिवेश भएर बस्नुपर्ने अवस्था आउन सक्ने विप्लवको भनाइरहेको थियो दलाल साम्राज्यवादीहरू हाम्रो देश नियन्त्रण गर्न कब्जा गर्न आइरहेको छ शेरबहादुर देववा गठबन्धन र एमाले नेताका कारणले भारतीयहरू ब्रिटिस साम्राज्यवादबाट एक सय नब्बे वर्ष उपनिवेश बसे जस्तै नेपालीहरू पनि बस्न नपरोस् त्यसका लागि एकजुट भएर पार्टीभन्दा माथि उठेर लड्नुपर्छ उनले भने